आगो ताप्नु अग्रजको अर्थी लिनु अग्रजको उपस्थित महान बाबुज्यूहरूमा हार्दिक नमस्कार सदाझै आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईँहरू माझ उपस्थित भएको छु र ज्येष्ठ नागरिक भनेका को हुन् त ज्येष्ठ नागरिक जिउँदा इतिहास समाजका आधार तथा मार्गदर्शक विकासका प्रेरक लामो जीवन भोगाईबाट प्राप्त गरेका व्यवहारिक ज्ञान र अनुभवका भण्डार हुन् उहाँहरूको ज्ञान सिप र क्षमतालाई विकास निर्माणमा उपभोग गर्न सक्नुपर्दछ उहाँहरूलाई व्यवस्था गर्नुको सट्टा समाजमा फरक ढङ्गले व्यवहार गरी वृद्ध मैत्री वातावरण निर्माण गर्नुपर्दछ यसरी हामीले ज्येष्ठ नागरिक भनेका को हुन् र उहाँहरूको महत्त्वबारे कुरा गर्दै गर्दा हामीले यो पनि प्रष्ट हुनुपर्दछ कि बुढौली भनेको के हो र यसका असरहरू के हुन् त आज यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र अब म तपाईँहरूलाई बुढेउली भनेको के हो त भन्नेबारे प्रष्ट पार्न जाँदैछु सायद हामी सबैलाई थाहा नै होला बुढेउली भनेको कुनै रोगव्याध नभई एक प्राकृतिक विशेषता हो जसलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ र बुढौली लाग्नु भनेको हाम्रो शारीरिक रूप मानसिक स्थितिमा क्रमिक परिवर्तन आउनु र पहिला गरेको कार्य गर्न नसक्नु तथा असक्षम हुँदै जानुलाई वृद्ध हुँदै जानु भनिन्छ त्यसलाई नै हामी बुढेउली भन्ने गर्दछौँ र यस्ता क्रियाकलापहरू कुनै व्यक्तिमा छिटो देखा पर्छ भने कुनैमा केही ढिलो देखा पर्दछ तर ढिलो चाँडो हामी बुढ्यौली अवस्थामा पुग्नु नै पर्दछ तर हामीले पुरा जीवन बाँच्न पायौँ भने मात्र यो अवस्था हामीले भेटाउनेछौँ र यस सम्बन्धमा वृद्ध सम्बन्धी अध्ययनले के देखाएको छ भने बढी परिश्रम मानसिक तनाव आलस्य तथा रोग आदिले हामीलाई छिटो वृद्ध अवस्थामा पुर्याउँछ भनी प्रश्न पारिएको छ वर्तमान समयमा स्वास्थ्य सम्बन्धी धेरै विकासले हाम्रो औसत आयुमा वृद्धि भएको छ यो विकासको विजय हो भने अर्कोतर्फ यो समाज तथा घर परिवार तथा राज्यको लागि चुनौती पनि भएको छ यसरी स्वास्थ्य प्रविधिको विकासले मानिसको औसत आयु बढाए पनि बुढौडीका लक्षण भने रोक्न सकेको छैन साथै वर्तमानमा वृद्ध वृद्धलाई ज्येष्ठ नागरिक मान्न थालिएको छ र ज्येष्ठ नागरिकको परिभाषा दिँदा फरक फरक राष्ट्रले फरक फरक दिएको पाइन्छ जस्तै पश्चिमी मुलुकमा पैँसठी वर्षमाथि उमेरलाई ज्येष्ठ नागरिक मान्दछन् भने हाम्रो देशको सन्दर्भमा नेपालको ज्येष्ठ नागरिक ऐन दुई हजार त्रिसठीका अनुसार साठी वर्ष उमेर पुरा गरेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भन्ने गरेको पाइन्छ यसरी हामीले बुढ्यौली तथा ज्येष्ठ नागरिक, नागरिक सम्बन्धी कुरा गर्दै गर्दा बुढ्यौलीका असर बारे पनि प्रश्न हुनुपर्दछ त्यसैले आज म तपाईँहरूलाई बुढेलीका असरबारे केही प्रश्न पार्न जाँदैछु मानिस जन्मदा उसँग निश्चित कोषहरू हुने गर्दछन् र ती कोषको वृद्धि हुने क्रम कुनै निश्चित समयसम्म मात्र हुन्छ र वृद्ध अवस्थामा कोषहरूको वृद्धि कम हुने गर्दछ तथा वृद्धि हुन छोड्दछ जसका कारण रोग प्रतिरोध शक्ति कम हुँदै जाने गर्दछ र विभिन्न रोगहरू जस्तो मधुमेह श्वास प्रश्वास सम्बन्धी रोग मुटु रोग जोर्नी रोग जस्ता रोगहरूले हामीलाई आक्रमण गर्न थाल्दछ साथै चिन्ता तथा त्रास बढेर जान्छ र मानसिक स्वास्थ्यमा समेत असर पुर्याउन थाल्दछ साथै हाम्रो समाजमा स्वास्थ्य प्रविधिको विकासले वृद्ध जनसङ्ख्या बढ्दो क्रममा छ भने सङ्क्रामक रोगहरूको प्रबलताले गर्दा स्वास्थ्य सेवा र दीर्घकालीन हेरचाहको माग पनि बढ्दो छ साथै सही व्यवस्थापन हुन नसक्दा मानसिक स्वास्थ्य समस्याबाट प्रभावित वृद्ध वृद्धाहरूको सङ्ख्या पनि बढ्दै गएको छ जसका कारण व्यक्तिगत पारिवारिक सामाजिक स्तरमा समेत यसले गहिरो प्रभाव पारेको छ त्यसकारण आर्थिक सुरक्षा पनि बुढेसकालको प्रमुख चिन्तामध्ये एक हो त्यसैले वृद्ध अवस्था वृद्ध व्यक्तिको लागि मात्र समस्या नभई घर परिवार समाज तथा राज्यको लागि नै चुनौती भएको छ साथै वृद्धहरूको बढ्दो जनसङ्ख्याका लागि पर्याप्त सामाजिक सुरक्षा प्रदान गर्न देशको क्षमताको बारेमा पनि सोच्न बाध्य पारेको छ राम्रो स्वास्थ्य कायम राख्न स्वास्थ्य सेवामा पहुँच प्राप्त गर्ने सबै ज्येष्ठ नागरिकहरूको अधिकार तथा मुख्य चासोको विषय हो त्यसैले यसतर्फ घर परिवार समाज तथा राज्यले ध्यान दिनु पर्दछ किनकि ज्येष्ठ नागरिकका समस्या उहाँहरूको मात्र समस्या नभई हामी सबैको समस्या हो उहाँहरू आफ्नो जीवनमा गरेको गहिरो योगदान तथा सेवाले सम्मान तथा सम्पूर्ण सेवा सुविधाका हकदार भएको छ तर हाम्रो समाजमा वृद्ध वृद्धाप्रति केही मिथ्या धारणा राखेको पाइन्छ जस्तै फोहरी कचकचे भन्नुका साथै धेरै टाढाका व्यक्तिहरू हुन् भन्ने मान्यता पनि राखेको पाइन्छ तर हाम्रा अग्रजले सन्तति माया मोहले समयमा आफूले कमाएको आम्दानी आफ्नो लागि बचत नगर्दा कति हाम्रा अग्रजहरू मागेर खान बाध्य भएको पनि पाइएको छ हामी सबैले मनन गर्नुपर्ने कुरा यो छ कि उहाँहरू त हाम्रा अग्रज हुन् उहाँहरू हाम्रा जिउँदा भगवान हुन् यसै सन्दर्भमा माता पिताको सेवाबारे अध्ययन गर्दै जाँदा विष्णु पुराणको अध्याय एक्काइसको श्लोक तिनमा भनिएको छ कि माता पिताको सेवा वा पूजा नगरी व्यतीत हुन्छ वा बित्छ त्यस व्यक्तिको आयुको त्यो भाग व्यर्थ नै हुन्छ अर्थात् त्यो अवधिको आयुको कुनै अर्थ रहँदैन यसरी अध्ययन गर्दै जाँदा पनि मातापिताको सेवा गर्नु हाम्रो मुख्य कर्तव्य देखिन आउँछ र यसबाट हामीले सहज बुझ्नुपर्ने कुरा यो छ कि आफ्नो परिवारको ज्येष्ठ सदस्यको स्याहार तथा हेरचाह गर्नु आर्थिक आय अर्जन हुने काम होइन जो कर्तव्य माया प्रेम र आफ्नो परिवारको ज्येष्ठ सदस्यप्रतिको कृतज्ञबाट प्रेरित हुनु हो त्यसैले यस कार्य गर्न नैतिक मूल्य र मान्यता बुझी व्यक्तिगत स्वार्थलाई त्यागेको व्यक्तिले मात्र सक्छ भनी प्रष्ट पारिएको छ र यस्तो सराहनीय काम गर्न हामी सबैले अग्रसर हुनुपर्दछ र हाम्रो समाजमा हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूको आवश्यक मात्रामा स्याहार सुसार मान सम्मान गर्नु अत्यन्त आवश्यक देखिएको छ